राष्ट्रिय ध्वजावाहक वायु सेवा निगमले चीन, साउदी अरब र कोरिया सेफ्टी अडिटपछि मात्रै उडान भर्ने भएको छ। निगमको अन्तर्राष्ट्रिय उडान अनुमतिका लागि युरोपियन युनियन यु र सम्बन्धित देशले गर्ने सेफ्टी अडिट नगरिसकेकाले त्यसपछि मात्रै उडान हुने भएको हो। निगमको जापान उडान पनि भदौ 14 हुने भएको छ। असार 19 गतिबाट जापान उडान गर्ने तय भए पनि तयारी नपुगेको भन्दै भदौ 14 सारिएको हो। नेपालको वायु सेवालाई यूले सुरक्षा सूचीमा राखेको र यसबाट नहटेसम्म अन्तर्राष्ट्रिय उडानको अनुमति रोकिएको निगमले जनाएको छ। निगमले तयारी गरेको तीनवटै अन्तर्राष्ट्रिय उडानका लागि सम्बन्धित वायुसेवाले गर्ने अडिटपछि मात्रै उडानको टुङ्गो लाग्ने निगमले जनाएको छ।